नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकको लागि होस् अथवा युट्युबको लागि होस् तपाईहरुले मोबाइलको प्रयोग गरेर राम्रो भिडियो एडिटिङ गर्ने तरिका सिकाउन गएको छु। तपाईहरु पनि टिकटकको लागि, युट्युबको लागि तपाईहरुले मोबाइलको प्रयोग गरेर राम्रो भिडियो एडिटिङ गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरु, ढिला नगरिकन लागौ आजको विषयवस्तुतर्फ। साथीहरु, तपाईहरुले मोबाइलको प्रयोग गरेर एकदमै राम्रो भिडियो एडिटिङ गर्नको लागि तपाईहरुले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा एप्स लिंक भन्ने पनि देख्न सक्नुहुन्छ। तपाईहरुले त्यहाँबाट पनि डाइरेक्ट लिंकमा क्लिक गरेर तपाईहरुले त्यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले भिएन भिडियो एडिटर लेखेर सर्च गर्न साथीहरु। तपाईहरुले भिएन भिडियो एडिटर लेखेर सर्च गर्न साथीहरु। र भिएन भिडियो एडिटर लेखेर सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यो भिएन भएको लोगो भएको एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला साथीहरु। मैले इन्स्टल गरिसकेको छु, त्यसैले ओपन देखाएको छ। तपाईहरुले पनि इन्स्टल गरिसकेपछि ओपन देखाउँछ साथीहरु। र तपाईहरुले त्यो एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यसमा केही पनि गर्नु पर्दैन, तपाईहरुले लगइन गर्नु पर्दैन। तपाईहरु आइफोनबाट गर्दै हुन्छ भने लगइन गर्नु पर्दैन साथीहरु। तपाईहरुले एन्ड्रोइडबाट गर्नुहुन्छ भने तपाईहरुले यसमा लगइन गर्नु पर्दैन। र तपाईहरुले ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तलपट्टि यो प्लसको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्लसको आइकनमा एकपटक क्लिक गर्नु होला। साथीहरु, तपाईहरुले प्लसको आइकनमा एकपटक क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ फर्स्टमा न्यू प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले स्टोरीको अप्सन, त्यसपछि तपाईहरुले टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले ओभरलेको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले भिडियो एडिटिङ गर्नको लागि तपाईहरुले यो एकपटक यो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले रेकर्ड गरेको भिडियोहरु सम्पूर्ण भिडियोहरु ओपन हुन्छ साथीहरु। र तपाईहरुले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गर्नको लागि भिडियोको माथिपट्टि तपाईहरुले गोलो आइकन देख्न सक्नुहुन्छ, गोलो थोप्लो देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एरोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो ओपन हुन्छ साथीहरु। र यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यहाँबाट तपाईहरुले एकदमै राम्रो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले टप टु 8 म्युजिकको अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले यहाँबाट तपाईहरुले म्युजिक एड गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यसमा यो प्लसमा क्लिक गर्नुभयो भने तपाईहरुले तीनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले म्युजिकको अप्सन, इफेक्टको अप्सन र रेकर्डको अप्सन देख्न सक्नुहुन्छ। यो फर्स्टमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ विभिन्न म्युजिकहरु देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँबाट विभिन्न म्युजिकहरु पनि लगाउन सक्नुहुन्छ। यदि तपाईहरु युट्युबको लागि गर्दै हुन्छ भने तपाईहरु यो म्युजिकहरुलाई प्रयोग नगर्नु होला, किनभने कपिराइट आउँछ साथीहरु। तपाईहरुले कुनै पनि कपिराइट म्युजिक आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नु भएको छ भने तपाईहरुले यो प्लसको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँबाट फाइल म्यानेजरमा गएर तपाईहरुले सजिलैसँग कपिराइट फ्री म्युजिकहरु युज गर्न सक्नुहुन्छ। र यसरी तपाईहरु टिकटकको लागि हो भने यहाँबाट यसमा भएको म्युजिकहरु पनि एड गर्न सक्नुहुन्छ साथीहरु। यहाँबाट तपाईहरुले म्युजिक एड गर्न सक्नुहुन्छ भने तपाईहरुले अर्को देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट इफेक्ट लगाउने साथीहरु यसमा क्लिक गर्नुभयो भने तपाईहरुले विभिन्न इफेक्टहरु लगाउन सक्नुहुन्छ। तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। तपाईहरुले फन्नी विभिन्न इफेक्टहरु यहाँबाट लगाउन सक्नुहुन्छ साथीहरु। यहाँबाट तपाईहरुले आफ्नो इच्छा अनुसार इफेक्ट लगाउन सक्नुहुन्छ। र यसै गरी तपाईहरुले अर्को देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ रेकर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो रेकर्डको अप्सनमा एकपटक क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ परमिसन माग्छ। त्यसपछि तपाईहरुले बीचमा यो रेकर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कुनै पनि भिडियोहरु रेकर्ड गर्नुभएको छ र तपाईहरुले त्यो ओरिजिनल भोइसलाई तपाईहरुले बन्द गरेर तपाईहरुले नयाँ भोइस ओभर गर्न चाहनुहुन्छ तपाईहरुले भने यहाँबाट गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले यसमा यो भिडियोहरुमा भोइस ओभर गर्न सक्नुहुन्छ साथीहरु। र यति गरिसकेपछि अब तपाईहरुले सेकेन्डमा देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले टप टु 8 सबटाइटलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ क्लिक गर्नु होला यो प्लसको अप्सनमा। यसमा क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले टेक्स्टको अप्सन र सबटाइटल टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ। यो फर्स्टमा तपाईहरुले क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँबाट कुनै पनि कुराहरु लेखेर एड गर्न सक्नुहुन्छ साथीहरु। जस्तै कि तपाईहरुले कुनै पनि कुराहरु भिडियोमा देखाउन चाहनुहुन्छ, लेखेको देखाउन चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि तपाईहरुले यहाँनिर किबोर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ
लेख्न सक्नुहुन्छ साथीहरू। लेख्नको लागि अब जस्तै कि तपाईँहरूले अब भिडियोमा के कुराहरू लेखेर देखाउन चाहनुहुन्छ तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। जस्तै कि म हेलो लेखेँ साथीहरू। यसरी लेखिसकेपछि तपाईँहरूले यसलाई ठुलो सानो गराउन सक्नुहुन्छ र तपाईँले कहाँनिर राख्ने हो त्यो पनि तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूले यसरी यहाँबाट राख्न सक्नुहुन्छ, तपाईँले यहाँबाट घुमाउन सक्नुहुन्छ, तपाईँहरूले यहाँबाट टाना ठुलो सानो गराउन सक्नुहुन्छ। यसरी तपाईँहरूले यहाँबाट राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले मोसन लगाउन सक्नुहुन्छ साथीहरू। मोसनमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले यहाँ विभिन्न मोसनहरू देखाउन सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसबाट तपाईँहरूले मोसन लगाउन सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने यस्तो खालको मोसन आउँछ, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँ विभिन्न मोसनहरू लगाउन सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँबाट कलरहरू पनि लगाउन सक्नुहुन्छ, फोनको स्टाइल लगाउन सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट कलरमा क्लिक गर्नुभयो भने अब कस्तो कलर लगाउन सक्नुहुन्छ, यसरी कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। र यसै गरी तपाईँहरूले यहाँबाट तपाईँहरूले स्टाइलिसको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले कस्तो स्टाइलिसमा राख्ने त्यो पनि यहाँबाट देख्न सक्नुहुन्छ। यसरी लगाउन सक्नुहुन्छ है त साथीहरू। यसरी भिडियोमा यहाँबाट सम्पूर्ण कुराहरू छ। त्यसपछि तपाईँहरू यो थर्डको अप्सनमा देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले टप टु 8 स्टिकरको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरू यो प्लसको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूले दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले यहाँबाट भिडियो र फोटोको अप्सन र स्टिकरको अप्सन देख्न सक्नुहुन्छ। र तपाईँहरू यो भिडियो र फोटोको अप्सनमा क्लिक गरेर तपाईँहरूले भिडियो र फोटो लगाउन सक्नुहुन्छ भने यसै गरी तपाईँहरूले यो स्टिकरमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँबाट स्टिकरहरू लगाउन सक्नुहुन्छ। तपाईँहरूले भिडियोमा कुनै पनि स्टिकरहरू लगाउन सक्नुहुन्छ। स्टिकरमा यसरी क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ विभिन्न स्टिकरहरू देख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी। अब तपाईँहरूले भिडियो अनुसार कुन स्टिकर लगाउने तपाईँहरूले यहाँबाट सम्पूर्ण कुराहरू लगाउन सक्नुहुन्छ। तपाईँहरूले एरो लगाउन चाहनुहुन्छ भने यहाँ एरो पनि छ साथीहरू। यहाँबाट तपाईँहरूले कस्तो खालको एरो लगाउन सक्नुहुन्छ। अब भिडियोमा देखाउनको लागि तपाईँहरूले कस्तो एरो प्रयोग गर्ने यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यसरी आउँछ साथीहरू। तपाईँले अब घुमाएर अब कसैको फेसमा सिकाउनु छ भने अथवा तपाईँहरूले कुनै पनि कुराहरू सिकाउनु छ भने यहाँबाट तपाईँहरूले एरो प्रयोग गर्न पनि सक्नुहुन्छ है त साथीहरू। यसरी तपाईँले कहाँनिर लगाउने यसरी लगाउन सक्नुहुन्छ। र यसरी लगाइसकेपछि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। मोसनमा क्लिक गर्नुभयो भने अब तपाईँले कस्तो मोसन लगाउने अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट यसरी लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यो भिडियोको अप्सनमा देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा तपाईँले यो भिडियोको अन्तिममा जानु होला साथीहरू। अन्तिममा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वाटरमार्क देख्न सक्नुहुन्छ। तपाईँले यो लास्टमा गइसकेपछि तपाईँले वाटरमार्क देख्न सक्नुहुन्छ। अब तपाईँले यो वाटरमार्क हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले यसमा यो लास्टमा क्लिक गर्नु होला। लास्टमा क्लिक गरिसकेपछि तपाईँले यो डिलिटको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो हट्छ साथीहरू र तपाईँहरूको वाटरमार्क आउँदैन भिडियोमा। यति गरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्छ भन्दा अब तपाईँहरूले भिडियोमा कुनै पनि कुराहरू हटाउनु छ अगाडि पछाडिको र तपाईँहरूले काटछाट गर्नु छ भने अब तपाईँहरूले यो भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ सुरुमा अलिकति तपाईँको स्टार्टिङमा कुनै कुराहरू मिलेको छैन, अब पछाडिबाट एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले अब स्प्लिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले स्प्लिटको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो भिडियो दुईवटा हुन्छ साथीहरू। र तपाईँहरूले यो दुईवटा भइसकेपछि अब तपाईँहरूले यो अगाडिको भाग फाल्नको लागि तपाईँहरूले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको डिलिटको अप्सन आउँछ साथीहरू। तपाईँहरूले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँहरूको यो भिडियो अब यहाँबाट पर्फेक्ट हुन्छ। त्यसपछि अब तपाईँहरू बिचको फाल्नु छ भने तपाईँहरू कतै बिचको फाल्नु छ भने तपाईँहरूले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यो स्प्लिटमा क्लिक गर्नु होला। स्प्लिटमा क्लिक गरिसकेपछि यो दुईवटा हुन्छ साथीहरू। र तपाईँहरूले यहाँबाट अब अलिकति कहाँनिरको फाल्नु छ, अब तपाईँले यहाँदेखि अब बिचको फाल्नु छ भने फेरि अलिकति सार्नु होला कहाँनिरको छ ठ्याक्क त्यहाँनिर लगाउनु होला। त्यसपछि तपाईँले स्प्लिटमा क्लिक गर्नु होला। स्प्लिटमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यो बिचको चाहिँ फाल्न सक्नुहुन्छ है त साथीहरू। यसरी अब तपाईँहरूले यो बिचको फाल्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यहाँ डिलिटमा क्लिक गरेर तपाईँहरूले बिचमा फाल्न सक्नुहुन्छ र यसरी तपाईँहरूको अब यो भिडियो एउटै हुन्छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईँहरूले टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले टेम्प्लेटहरू प्रयोग गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँले यहाँ विभिन्न यो टिकटकको लागि हो साथीहरू। तपाईँहरूले टिकटकको लागि विभिन्न टेम्प्लेटहरू प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले फिल्टरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले फिल्टरको अप्सनमा क्लिक गरेर अब तपाईँहरूले कलर फिल्टर गर्न सक्नुहुन्छ। अब तपाईँहरू कस्तो कलर गराउने आफ्नो भिडियोमा अब कलर चाहिँ यहाँबाट तपाईँहरूले आफ्नो इच्छाअनुसार तपाईँहरूले कलर पनि राख्न सक्नुहुन्छ। र कलर राखिसकेपछि तपाईँहरूले स्पिडको अप्सनमा तपाईँहरूले अब कुनै भिडियोको कुनै भागमा तपाईँहरूले अलि स्पिड देखाउन चाहनुहुन्छ भने स्लो स्पिड कस्तो देखाउन चाहनुहुन्छ तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूले
यो चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यो स्प्लिट त तपाईँहरूले यहाँबाट काटेर फाल्ने हो साथीहरू। त्यसपछि तपाईँहरूले ट्रिम गर्न सक्नुहुन्छ। तपाईँले यो एफएक्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले अब तपाईँले स्टार्टिङमा कस्तो खालको देखाउने भन्ने कुरा हुन्छ साथीहरू। तपाईँले अब स्टार्टिङमा अब तपाईँले यसमा क्लिक गर्नु भने यस्तो खालको स्टार्टिङ हुन्छ साथीहरू। तपाईँले अब यहाँ विभिन्न स्टार्टिङहरू लगाउन सक्नुहुन्छ है त साथीहरू। यसरी तपाईँले अब कस्तो खालको स्टार्टिङ लगाउने तपाईँको इच्छाअनुसार तपाईँले आफ्नो इच्छाअनुसार तपाईँले यसरी लगाउन सक्नुहुन्छ। अब कस्तो स्टार्टिङ लगाउने तपाईँले यहाँबाट लगाउन सक्नुहुन्छ। यसरी स्टार्टिङ पोइन्टमा तपाईँले यसरी लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको अडियो चाहिँ छुट्टै एक्स्ट्रा हुन्छ है साथीहरू। यहाँबाट तपाईँहरूले अडियोलाई छुट्टै र भिडियो छुट्टै गराउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले यसरी अडियोलाई छुट्टै पनि गराउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले भोल्युमको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो भोल्युमको अप्सनमा क्लिक गरेर तपाईँले अब भोल्युम मिलाउन सक्नुहुन्छ। तपाईँले अब कस्तो खालको गराउने भन्ने कुरो हुन्छ यहाँबाट। र यसरी तपाईँहरूले यहाँबाट रोटेट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले अब कता घुमाउने भन्ने कुरो हुन्छ। तपाईँले अब यो भिडियोलाई यस्तो घुमाउन सक्नुहुन्छ। यसरी तपाईँले यो चाहिँ अब तपाईँहरूले यस्तो पनि गराउन सक्नुहुन्छ। यो जुन लेखेको यता फर्काउन सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। यसै गरी तपाईँले यहाँ अब जुम आउटको पनि अप्सन देख्न सक्नुहुन्छ। तपाईँले जुममा क्लिक गर्नु भने यहाँबाट तपाईँले भिडियोहरू जुम पनि गर्न सक्नुहुन्छ। जुम इन जुम आउट देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट जुम पनि गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले यहाँबाट सम्पूर्ण भिडियोहरू यसरी एडिट गर्न सक्नुहुन्छ। र तपाईँले एकदमै राम्रो पर्फेक्ट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ साथीहरू। र एडिटिङ गरिसकेपछि तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ। र त्यसको लागि सर्वप्रथम तपाईँहरूले अब के को लागि भिडियो एडिट गर्नुभएको छ त्यो पनि तपाईँहरूले फाइन गर्नुपर्ने साथीहरू। त्यसको लागि तपाईँले माथिपट्टि ओरिजिनलको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो ओरिजिनलको अप्सनमा क्लिक गर्नु यो सुरुवातमै गर्नु होला साथीहरू। तपाईँले अब फर्स्ट टाइम तपाईँहरूले के को लागि भिडियो एडिटिङ गर्ने भन्ने कुरो तपाईँहरूले यहाँबाट सुरुमै गर्नुपर्ने हुन्छ तपाईँहरूले, किनभने सुरुमै गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ युट्युबको लागि हो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 16:9 क्लिक गर्नु होला। तपाईँहरूले युट्युबको लागि हो भने युट्युबको लागि भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने, तपाईँले अब इन्स्टाग्रामको लागि गर्दै हुनुहुन्छ भने यो 1:1 क्लिक गर्नु होला। त्यसपछि तपाईँले 4:5 क्लिक गर्नु होला। यदि तपाईँहरू टिकटकको लागि गर्दै हुनुहुन्छ भने तपाईँले 9:16 क्लिक गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यहाँबाट टिकटकको लागि गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले यहाँ विभिन्न छ कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। विशेष गरी टिकटक र युट्युबको लागि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ नि साथीहरू। यति गरिसकेपछि अब मैले तपाईँहरूलाई बताइसकेँ। यो एप्लिकेसनबाट हामीले मोबाइलमा एकदमै पर्फेक्ट भिडियो कसरी एडिटिङ गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा बाटो देखाइसके साथीहरू। तपाईँहरूले पनि यसरी नै तपाईँहरूले यहाँबाट सम्पूर्ण कुराहरू यसरी एडिटिङ गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँहरूको भिडियो पर्फेक्ट रूपमा एडिटिङ गरिसक्नुभयो भने तपाईँहरूले यहाँ यसलाई सेभ गर्नुपर्ने साथीहरू। सेभ गर्नको लागि तपाईँहरूले यहाँ एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। राइट साइडको माथिपट्टि तपाईँहरूले यो एक्सपोर्टको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ फ्रेम रेट देख्न सक्नुहुन्छ, रेजुलेसन सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले राइटको अप्सन र क्लोजको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँले यो राइटको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो देख्न सक्नुहुन्छ तपाईँहरूको भिडियो सेभ भइरहेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ एक्सपोर्टिङ भइरहेको छ। यो 100% भइसकेपछि तपाईँहरूको सेभ हुन्छ साथीहरू। यति टाइम लाग्छ साथीहरू। यति भइसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले यहाँ टाइटलको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले अब भिडियोको कुनै पनि नाम राख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि तपाईँहरूले अब कुनै पनि नाम राख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि तपाईँहरूलाई यसरी कुनै पनि नाम लेख्न सक्नुहुन्छ। त्यसपछि डिस्क्रिप्सनहरू पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले तलपट्टि सेभ टु एल्बमको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो सेभ टु एल्बमको अप्सनमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको भिडियो ग्यालरीमा सेभ हुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईँहरूले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँहरूले टिकटकको लागि बनाउनु भएको छ भने तपाईँले टिकटकमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरू युट्युबको लागि गर्दै हुनुहुन्छ भने तपाईँले युट्युबमा पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले बुझिसक्नुभयो होला एकदमै राम्रो तरिकाले मोबाइलको प्रयोग गरेर एउटा राम्रो भिडियो कसरी एडिटिङ गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाइसकेको छु। तपाईँहरूले पनि बुझिसक्नुभयो होला र भिडियो हेरिसकेपछि तपाईँहरूले नै अवश्य पनि मोबाइलबाट एउटा राम्रो भिडियो एडिटिङ गर्न सक्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिताउन चाहन्छु। हस्त नमस्कार।